श्रीमद् भगवद गीता को 16 अध्याय को 11 श्लोकलाई पाठ गरौँ। पहिले पाठमा एकदम ध्यान दिएर हेर्नुहोस्। चिन्ताम परिमेयां च प्रलयान्तामुपाश्रिताः कामोपभोगपरमा एतावदिति निश्चितः। पदच्छेद। चिंताम अपरिमेयां च प्रलयांताम उपाश्रिताः कामोपभोगपरमा एतावत् इति निश्चितः। आसुरी संपत्ति धारण गर्ने व्यक्ति अथवा आसुरी स्वभावलाई धारण गर्ने व्यक्तिहरूको जीवन कस्तो हुन्छ, उनीहरूको क्रियाकलापहरू कस्ता हुन्छन्, यस सन्दर्भमा श्री कृष्ण यहाँ भन्नुहुन्छ। किनभने त्यस्ता व्यक्तिहरूमा सत्कर्म गर्ने प्रवृत्ति हुँदैन, भित्र सद्भाव हुँदैन, मस्तिष्कमा सद्विचार हुँदैन। यसको अभावमा यस्ता खालका व्यक्तिहरू नियम भाव आचरण कुनै पनि कुरोलाई मान्नेवाला छैनन्। त्यस्तो उनीहरूको उद्देश्य के खालको हुन्छ, यस सन्दर्भमा भगवान भन्दै हुनुहुन्छ, चिन्ताम अपरिमेयां च प्रलयांताम। प्रलयांताम यानी प्रलय सम्मन, अपरिमेयाम कहिल्यै पनि नसकिने, अपरिमेय। चिन्ताम चिन्ताहरूको उपाश्रिताः आश्रय लिनेवाला, चिन्ताहरूलाई आश्रय लिनेवाला। कामोपभोग परमा, काम यानी संसारको वासना र त्यसको उपभोगमा नै नित्य रत रहने। च अनि एतावत, यो जे पनि यो संसारमा छ यही हो आनन्द, आफ्नो शरीरको आनन्द ल्याऊ, यही नै हो। एतावत इति निश्चितः, यस्तो निश्चय गर्नेवाला हुन्छन्। सजिला श्लोकहरू छन्, अलिकति ध्यान दिएर पनि हेरौँ। प्रलयांताम, यहाँ प्रलय शब्दको अर्थ सृष्टि विषयक नित्य प्रलय, नैमित्तिक प्रलय, प्रकृति प्रलय, महाप्रलयको कुरो होइन। किनभने व्यक्तिगतमा प्रलय शब्दको यहाँ अर्थ हो मृत्यु सम्मन। जस्तो श्रीमद् भागवतमा निगमकल्प तरोर गलितम फलम सुख मुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। आलयम, यहाँ आलय शब्दको अर्थ पनि यसरी नै गरिन्छ, लय पर्यन्तम, मृत्यु पर्यन्तम पिबत, पिब। त्यसकारणले यहाँ प्रलयांताम शब्दको मूल अर्थ हो मान्छे आफू नमरुन्जेलसम्म। यसको मतलब जीवनभरिको भाव कस्तो हुन्छ त भन्दा अपार चिन्ता। अपरिमेयामको शब्दको अर्थ हो अपार। चिन्ताम उपाश्रिताः, चिन्तालाई धारण गर्नेवालाहरू, चिन्ता लिनेवालाहरू। अब हेर्नुहोस्, मूल कुरो के हुन्छ भन्दा हामीले पूर्वका श्लोकहरूमा पढेका छौँ। भगवान श्री कृष्णले भन्नुहुन्छ कि जब मनमा कामनाको भावना, अतिशय कामनाको भावना जागेपछि मान्छे के गर्छन् भन्दा चिन्ता हुन्छ। धेरै प्रकारको सांसारिक, घोर सांसारिक व्यक्तिहरू जसले भगवत चरणारविन्दको आश्रय लिएको छैन, जसले आफ्नो जीवनलाई सद्गुरुको सत्संगमा लगाएको छैन, जो अनन्यता जसमा हुँदैन,
त्यस्ता व्यक्तिले कोही कोही बेला के हुन्छ, डरको कारणले हामी भक्ति गरे जस्तो गर्छौँ तर धर्म भीरु भएर डरको कारणले। तसर्थ जो व्यक्ति घोर संसारी छ, कति चिन्ता, संसारको सुख उपभोगमा रहन्छन् तर चिन्ता, बहुत चिन्ता हुन्छ कि परिवारको चिन्ता, परिवारमा पनि पत्नीको चिन्ता, पतिको चिन्ता, बालकहरूको चिन्ता, आफ्नो स्वजनहरूको चिन्ता, धनको चिन्ता, धन नहुँदाखेरिको चिन्ता, धन भएपछि त्यसको संरक्षणको चिन्ता, कति चिन्ता हुन्छ। त्यसकारणले प्रभु भन्नुहुन्छ अपार चिन्तामा घेरिएका यी व्यक्तिहरू। अनि त्यो चिन्ता कहिलेसम्म रहन्छ भन्दा प्रलयान्ताम, मृत्यु पर्यन्त। किनभने चिन्ताको समापन कहिले हुन्छ? चिन्ताको समाप्ति संसारको कुरोहरूले हुँदैन। चिन्ताको समाप्ति हुन्छ, निश्चिन्तता आउँदछ जब हामी अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में है, जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। जब हामी जीवनको सम्पूर्ण भार प्रभुको हातमा सौंपिदिन्छौँ, हामी जीवनको सम्पूर्ण भार, राति सुत्नुभन्दा अगाडि एक क्षण ध्यान गरेर हे प्रभु, हजुरको श्री चरणारविन्दलाई नै सिराने बनाएर, अर्थात् निश्चिन्त भएर भोलिको मेरो जीवन कस्तो हुनु छ मलाई केही थाहा छैन, हजुर जान्नुहुन्छ। उहाँको चरणमा समर्पण गरेर प्रातःकाल उठ्ने बित्तिकै परमात्माको स्मरण गरेर अनि प्रभु मेरा प्रत्येक कदम हजुरको इशारा अनुसार चल्छ, यसरी भावपूर्वक जब प्रभुको अगाडि समर्पित हामी भएर अगाडि बढ्दछौँ तब मात्र काम हुन्छ। त्यसकारणले यहाँनेरि अपार चिन्ता त्यो व्यक्तिको जसले प्रभुको स्मरणै गर्दैन, सत्सङ्गमा जाँदैन, उ त सांसारिक चिन्ताले घेरिएकै हुन्छ। अनि जीवनको अर्थ कस्तो हुन्छ? कामोपभोग परमा। कामोपभोग परमाको अर्थ हो काम, यानी संसारको सुख आनन्दलाई मात्र उपभोग गर्नु। अब यसको लागि यो भोग सामग्रीको लागि पदार्थहरूको संग्रह गर्नु पर्यो। अनि जीवनभरि अर्थ के हुन्छ? जीवनको अर्थ भने प्रभु भक्ति, परमात्मा प्राप्ति, मनुष्य जीवनको महानता, सत्संग, केही कुरो, बस एउटै कुरो मात्र हुन्छ, खूब कमाओ, सम्पूर्ण कुरो एकत्रित गर अनि आनन्द गर। यसमा निरन्तर लागेका व्यक्तिहरू लागिरहेका हुन्छन्। अनि अर्को के हुन्छ? एतावत, बस यही हो जीवन, यहाँभन्दा अर्को केही जीवन छैन, यही हो जीवन। इति निश्चिताः, यस्तो निश्चय गर्नेवाला हुन्छन्। अब जो परमात्माको भक्त हुन्छ, उर्दूमा साधुलाई फकीर भन्छन्। महात्माले भने फकीर कसलाई भनिन्छ भन्दा फिकरको फाँकी करे सो का नाम फकीर। फिकर भनेको चिन्ता, चिन्तालाई जसले फाँकी भनेको समाप्त पारिदिन्छ, हटाओ, फाँकी मारिदिन्छ। त्यसकारणले भक्तहरू के भन्छन्? प्रारब्ध पहले रचा पीछे रचा शरीर, तुलसी चिंता क्यों करे भजले श्रेय रघुवीर। शरीर बन्नुभन्दा पहिले प्रारब्ध तयार भएको छ, प्रारब्धमा निश्चित छ के गर्नु छ भनेर।
तुलसी चिंता क्यों करे, तुलसी साहेब भन्नुहुन्छ किन चिन्ता गर्छौ, भजले परमात्माको भजन गर। अर्को एउटा कवि भन्दछन्, मुर्दे को हरिदे तहें कपड़ो लकड़ी आग, जीवित नर चिंता करे उनका बडा अभाग। मुर्दा मरेको शरीरलाई पनि, चलो लावारिस शरीर छ भने पनि म्युनिसिपालिटीले हुन्छ कि अथवा सामाजिक सङ्घ संस्थाले हुन्छ कि तिनीहरूको हिफाजत गर्छनै गर्छन् कि लकडी कहाँबाट ल्याउने, कसरी जलाउने, के गर्ने। त मुर्दालाई पनि जब परमात्माले लकडी, कफन, आग दिन्छन् परमात्माले भने मनुष्य फेरि किन चिन्ता गर्ने, मेहनत गर्ने, पुरुषार्थ गर्ने, तर चिन्ता नगर्ने। त्यसकारणले यो खालको कुरो हुन्छ। आउनुहोस् अर्को श्लोकमा भगवान के भन्नुहुन्छ हेर्नुहोस्। यो दुईटा श्लोक जोडी श्लोक हुन्। पहिले श्लोकको उच्चारण गरौँ। आशा पाश सतैर्बद्धा काम क्रोध परायणः इहन्ते काम भोगार्थ मन्यायेनार्थ संचयान्। आशा पाश सतैः पदच्छेद बद्धाः काम क्रोध परायणः इहन्ते काम भोगार्थम अन्यायेन अर्थ संचयान्। अब जो 11वां श्लोकमा जुन कुरो भनियो 11 श्लोकमा, यसको परिपूर्तिको लागि कसरी गर्छन् त भन्दा आशा पाश सतैः किन अत्यधिक चिन्ता हुन्छ भन्दा आशा पाश सतैः सैकडौँ आशाका डोरीले बाँधिएका। एउटा सानो डोरी त छुडाउन सकिन्छ, तर श्रीकृष्ण भन्नुहुन्छ आशा पाश सतैः। सतैः भनेको सैकडौँ, आशाको पास भनेको फाँसी, फाँसी लगाउने डोरी। यसले बद्धा भनेको अत्यन्त बद्ध भएका, बाँधिएका ती व्यक्तिहरू जसले आफ्नो मनुष्य जीवनको महत्त्वलाई बुझ्दैनन्, जान्दैनन्, दिनरात खाली खाओ पियो मजा गर, आनन्द गर, यसैका लागि कमाउने, यसैका लागि गर्ने, यस्ता खालका व्यक्तिहरूको जीवन कस्तो हुन्छ भन्दा यो श्लोक बहुत ध्यानले यो श्लोकलाई सुन्नुहोस्। आशा पाश सतैः सैकडौँ आशाका डोरीहरूले बाँधिएको, बद्धा भनेको बाँधिएको। अनि काम क्रोध परायणः, काम र क्रोधमा अत्यन्त परायण भएको भनेको अर्थ के भने दुईटा कुरो। काम, जीवनको उद्देश्य के छ, मजा गर, आनन्द गर, बस। बम्बई से आया मेरा दोस्त, दोस्त को सलाम करो, खाओ पियो और मजा करो। जीवन, काम, बस। जीवनको अर्थहरू केही छैन। यसै कारणले त समाजमा घोर असंस्कारहरू, कुसंस्कारहरू बढ्दछ। किनभने जसले विषयलाई मात्रै महत्त्व दिन्छ। हाम्रो ऋषि महर्षिहरूले एउटा नियम बनाएको छ, कसरी के गरेर कुन ढङ्गले जीवनयापन गर्ने, विवाह कसरी गर्ने, जीवनलाई कसरी अगाडि, एउटा हाम्रो पद्धति छ हाम्रो सनातन धर्ममा। तर तपाईँ अरू उसमा परम्परामा हेर्नुहोस्, धेरै परम्परामा भोगलाई महत्त्व धेर दिएको छ। यस कारणले काममा मात्र। अनि क्रोध, अब अतिशय कामी जो व्यक्ति हुन्छ उसलाई साना साना कुरामा क्रोध उत्पन्न हुन्छ। त्यस कारणले कृष्ण भन्नुहुन्छ काम क्रोध परायणः, काम र क्रोधमा मात्र रचपच भएका, काम भोगार्थम, काम यानी संसारको विषयलाई, सांसारिक सुखलाई मात्र भोग गर्नेवालाहरू। हेर्नुहोस्, हामीले पूर्व श्लोकहरूमा पढेर आएका छौँ, संयमी व्यक्ति, साधु व्यक्ति, संयमी मतलब
जसको जीवन सात्विकताले भरिएको छ, संयमी छ, सात्विक व्यक्ति छ, उसले संसारको भोग त जरुर भोग्दछ, तर यो मलाई परमात्माको प्रसाद हो र मैले प्रत्येक सांसारिक कुराहरूलाई धर्मपूर्वक उपभोग गर्नुपर्दछ र मैले मेरो जीवनको, मनुष्य जीवनको उद्देश्यता प्रभु प्राप्ति हो, तर मलाई संसार प्राप्त भएको छ, संसारमा धेरै जिम्मेवारीहरू मेरा छन्, त्यसकारण त्यो जिम्मेवारीहरूलाई महसुस गर्दै धर्मलाई अगाडि राखेर मैले हिजो अस्ति कहिले धर्म अर्थ काम मोक्षको सन्दर्भमा भनेको थिएँ। सनातन धर्मको जीवन पद्धति धर्मबाट प्रारम्भ हुन्छ र सनातन धर्मको जीवनको उपसंहार यानी जीवनको समापन मोक्षमा पूर्ण हुन्छ। धर्मबाट सुरु भएर मोक्षमा पुरा हुन्छ र काम र अर्थ र काम बीचका यी जीवनका बीचका हिस्सा हुन्। त्यसकारणले काम र अर्थलाई धर्म र मोक्षले च्यापेको हुन्छ, यानी अर्थको उपार्जन पनि र अर्थको उपार्जन पछि जीवनमा जुन आनन्दको उपभोग छ त्यो सांसारिक आनन्दको उपभोग पनि धर्म र मोक्षलाई अनुसरण गरेर मात्र ध्यान दिने, धर्मपूर्वकको उपभोग र पछि मलाई यो जीवनले मोक्ष दिनु पर्दछ, नरक दिन हुँदैन, यो भाव राखेर। त्यसकारणले तर यी व्यक्तिहरू जो आसुरी सम्पत्तिले युक्त भएका व्यक्तिहरू काम भोगार्थम, केवल काम भोग मात्र जीवनको उद्देश्य भएको हुनाले अन्यायपूर्वक अर्थ सञ्चयान इहन्ते। अर्थ माने धनको अर्थ केवल पैसा मात्र होइन, धनोपार्जन। जीवनमा सांसारिक कामनाको उपभोग गर्नका लागि जुन पनि सामग्रीहरूको जरुरत पर्दछ ती सम्पूर्ण सामग्रीहरू अर्थमै आउँदछन्। त्यसकारणले अन्यायेन यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः भने झैं बस जीवनको उद्देश्य नै कुनै पनि तरिकाले पैसा कमाऊ। आज हामी सम्पूर्ण क्षेत्रमा हेरौँ, नोकरीको क्षेत्रमा हेरौँ, नोकरीको क्षेत्रमा सरकारी नोकरीमा 90% लगभग लापरवाही हुन्छ। आज मात्र भारतमा त्यो अपङ्ग नजन्मिउन् भनेर त्यो के भन्छ, त्यो रसीकरण भन्छ त्यसलाई, पोलियोको त्यो भ्याक्सिन जुन पोलियोको दवा पिउनु पर्ने कुरो, त्यसमा आज एक दुईवटा कुरो त्यसमा के छ भने त्यो हातमा जुन लगाइन्छ अहिले कोरोनाको टाइममा त्यो लिक्विड राखेको रहेछ, पोलियोको जग्गामा त्यो पिलाइदिएछन् 12-13 जना नानीहरूलाई, सानो सानो नानीहरूलाई। कति लापरवाही छ, हामी अपरेसनहरूमा देख्छौँ कति लापरवाही छ। माने तपाईँ प्राय सरकारी बैंकमा जानुहोस्, चाहे त्यो भारतमा होस् चाहे त्यो नेपालमा होस्, अमेरिकासम्ममा पनि सरकारी नोकरीमा अफिसमा तपाईँ अनलाइनको धेरै काम हुन्छ, तर सरकारी अफिसमा जानुभयो भने अमेरिकामा पनि हामीहरू जति त लापरवाही हुँदैन, तर केही न केही लापरवाहीको अलिकति हिस्सा त्यहाँ पनि देखिन्छ। सरकारी नोकरीमा फेटी मान्छे बसेका छन्, गल्ला गरेका छन्, खाएका छन्, आनन्द। हाम्रोमा त अब बैंकमा जानुहोस्, कर्मचारीले कामै गरिँदैन। पब्लिकको पैसाले उनीहरूलाई हजारौं लाख रुपियाँसम्म तलब हुन्छ, तर मतलब छैन, उनीहरू आफ्नो ढङ्गमा हुन्छन्। एकपल्ट पासपोर्ट रिन्यू गर्न जाँदा दिनभरि आधा घन्टाको काम 6 घन्टा लाग्यो मलाई, अनि लास्टमा केही भएन, अब सबभन्दा ठुलो अफिसरकोमा जानु पर्यो भन्दा अफिसर एकदम बिजी, जसो तसो गरेर अफिसरको
रुममा म प्रवेश गरेँ। मूल अफिसर, अब सरकारी धेरै ठुलो अफिसर हुन्छ पासपोर्टको, भित्र गएर हेर्दाखेरि त क्रिकेट हेर्दै रहेछ ऊ राम्ररी। कति रिस उठ्छ मान्छेलाई, कति भित्र अप्ठ्यारो लाग्छ मान्छेहरूलाई। ऊ क्रिकेट हेरिरहेछ, बाहिर उसको पिएले के भन्छ, बहुत बिजी हुनुहुन्छ सर त। अनि मान्छेले नकुटे के गर्छन्। हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा हेर्नुहोस्, हिजो अस्ति देशलाई हामी सबभन्दा धेरै राम्ररी सुधार गर्छौँ भन्ने मान्छेहरू देश त कङ्गालिएको छ, देश त नाङ्गो भएको छ। तर उनीहरू सामान्यभन्दा सामान्य मान्छेहरू जो पढालेखा पनि छैनन्, आज उनीहरू करोडौँपति मान्छे भए। हर क्षेत्रमा, व्यापार क्षेत्रमा हेर्नुहोस्, आज व्यापार क्षेत्रमा खानेकुरामा हामी सजग हुन्छौँ। यो बेसार राम्रो छ कि छैन, यसमा मिक्स त छैन। यो चामल राम्रो छ कि छैन, यसमा त मिक्स छैन। यो के अरे यो सब्जीहरू जो छ, यो सब्जीहरूमा अर्ग्यानिक हो कि होइन। मतलब हर क्षेत्रमा, प्रत्येक क्षेत्रमा हामीहरू शङ्काले घेरिएका हुन्छौँ। कारण कि जो मान्छेहरू बजारमा बसेका छन्, जो मान्छेहरू कर्मशालामा बसेका छन्, जो मान्छेहरू ओहदामा बसेका छन्, अविश्वास। आज अब बिमारी भएपछि डक्टरको पासमा जानै पर्छ, तर हर मान्छे विचार गर्छ भरसक डक्टरको मुलाकात लिन नपाए राम्रो हुन्थ्यो। अब हेर्नुहोस्, गृहस्थी आफ्नो छोराछोरीहरूलाई डक्टर बनाउन चाहन्छन्। पेसेन्टले डक्टरलाई राक्षस सम्झिन्छ, यमराज सम्झिन्छ। के दबाई दिने हो, कस्तो गर्ने हो, कुन तरिकाले। फेरि अब हाम्रो देशहरूमा त त्यस्तो खालको सिक्युरिटी छैन। डक्टरले हात उँचा गरेपछि सकिगयो। बडा मतलब हर फिल्डमा, मात्र सबै प्रकारको फिल्डको एउटै उद्देश्य भयो, अन्यायेन अर्थ सञ्चयान इहन्ते। अन्यायपूर्वक अर्थको सञ्चय यानी पैसा कमाउने चाहना हुन्छ, अरू केही पनि चाहना हुँदैन। खूब पैसा कमाओ, आप आनन्द गर, आफ्नो लागि कमाऊ, छोराछोरीको लागि कमाऊ, खूब कमाओ। यो कमाउनका लागि अन्याय न, जति पनि अन्याय गर्न सकिन्छ गर, तर पैसा कमाऊ। यो खालको भाव, यो आसुरी सम्पत्तिले युक्त भएको व्यक्तिमा यो खालको भाव हुन्छ। यसरी भगवान श्री कृष्ण भन्नुहुन्छ। र अब अगाडिका श्लोकमा झन् गहिरो गरी आसुरी सम्पत्तिले युक्त भएका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने खालको कुरो भगवान व्यक्त गर्दै हुन्छ। तर आज यतिमै आउनुहोस्, म कार्यक्रमलाई विश्राम गरौँ। कृष्ण कन्हैया लाल की जय। प्रणाम।